कोभिड 19 को भयावह स्थितिसँग सङ्घर्ष गरेको पनि अब लगभग 2 साल लागिसकेको छ। यस महामारीको समय आफ्नो घर परिवार र आफू स्वयंको ज्यानलाई जोखिममा पारेर लगातार कोरोना संक्रमित व्यक्तिहरूको जीवन बचाउन तथा कोरोनाले ग्रस्त पारेका मानिसहरूलाई यातायातमा निस्वार्थ सेवा पुर्याउन मिरिक महकुमाको एकमात्र खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा बितेको 15 सालदेखि कार्यरत एम्बुलेन्स चालक दिनु गुरुङले गत कोरोनाकालको समयदेखि आजसम्म निस्वार्थ सेवा पुर्याउँदै मानव सेवा नै माधव सेवा हो भन्ने उत्कृष्ट उदाहरण पेश गर्दै आइरहेका छन्। दिनु गुरुङको योगदानलाई प्रत्येकले मूल्याङ्कन गर्नु जरुरी छ। उनी एक एम्बुलेन्स चालक मात्र होइनन्, यति बेला उनी सबैको निम्ति प्रेरणाको स्रोत बनेका छन्। नमस्कार, र आज हामी मिरिक नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 मा 3 परिवारहरू विगत 10 दिनदेखि होम आइसोलेसनमा छन् है, र यो 10 दिनको अवधिभित्र अस्ति पनि हामीले सेनिटाइज गर्ने कामहरू गऱ्यौँ। उहाँहरूलाई मोरल सपोर्टको खाँचो छ यो समयमा, अनि उहाँहरूको औषधि साथै खानपान है के कस्तो समस्याहरू छ ती सबै देख्नको लागि आज गोर्खा जनमुक्ति मोर्चा विनेतमा मिरिक महकुमा समिति कोभिड वरियर्स 2021 को तर्फबाट मसँग मेरो टोलीहरू आएर है जहाँनिर पोजिटिभ छ हामीले अहिले फिलहाल त्यो पोजिटिभ केसेसहरूलाई केन्द्र गर्दैछौँ, र मिरिकमा अहिले पनि हामीले जति हाम्रा पेसेन्टहरूसँग जति हाम्रो कोभिड एफेक्टेड पर्सन्सहरूसँग हामीले भेट गऱ्यौँ है, एकदमै उहाँहरूको अवस्था राम्रो छ, र उहाँहरू अब चाँडै नै यो आइसोलेसन सिद्धाएर उहाँहरू हामी समक्ष फेरि एउटा नर्मल लाइफमा फर्किनुहुनेछ उहाँहरूको, हामीले सबै कुरो बुझ्यौँ, एकदमै खुसी लाग्यो। र अहिले यो जुन चाहिँ सङ्क्रमण हुने दर र रिकभरी रेट है, यो दुईवटामा हामीले धेरै फरक पाएका छौँ। एकदमै मिरिकमा मिरिकको जलवायु पनि राम्रो छ, यो सोचले गर्दाखेरि उहाँहरूलाई हामीले मानसिक रूपले पनि सपोर्ट गरिरहेका छौँ, र यो समयमा हामीले उहाँहरूलाई दिनुपर्ने भनेको एउटा मानवताको हिसाबमा है तोड दुर नगरेर उहाँहरूसँग हामीले सेफ्टी मेजर्सहरू अप्नाएर हामीले उहाँहरूलाई यो मानसिक रूपले चाहिँ हामीले प्रताडित हुनु दिनु हुँदैन, र यस प्रकारले उहाँहरूलाई हामीले हर सपोर्ट गरिरहेका छौँ। र चाँडै नै अन्य क्षेत्रमा पनि अब भोलि पनि हाम्रो अरू जग्गामा पनि जानुपर्ने यस्तो छ, र हामी पोजिटिभ कोभिड हिट फ्यामिलीजहरूको अवस्थाहरू बुझ्दै ग्राउन्ड जिरोमा यसरी काम गरिरहेका छौँ, र हामीले जति पनि साथ र सहयोग पाइरहेका छौँ महासचिव अनि थापाजीलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।